आदरणीय दर्शक हामीसँग हुनुहुन्छ युवराज सफल सर यहाँलाई स्वागत छ नमस्कार धन्यवाद के छ आराम हुनुहुन्छ तपाईँले रवि लाम छानेको विरुद्ध सर्वोच्चमा रिट दायर गर्नुभयो कस्तो रिट हो यो यो भनेको चाहिँ एउटा फौजदारी कसुरमा संलग्न आरोपित व्यक्ति हा। जसले अमेरिकी नागरिक हुँदाकै बखत नेपालको नागरिक हुँ भनेर नेपालको नागरिकता कायम नभएको नागरिकता देखाएर चाहिँ पासपोर्ट उहाँले प्राप्त गर्नुभएको थियो त्यो निर्णयका विरुद्धमा त्यो उहाँको कदमका विरुद्धमा मैले चाहिँ नेपाल प्रहरीमा किटानी जाहारी दर्ता गरेकोमा नेपाल प्रहरी जिल्ला सरकारी वकिल कार्यालय उच्च सरकारी वकिल र महाधिवक्ता कार्यालयले सफाइ दिने निर्णय गरेको हुनाले त्यो निर्णय बदर गरी पुनः उसलाई पक्राउ गरेर मुद्दा चलाउन माग गर्दै चाहिँ सर्वोच्चमा रिटालेको यति हो कुरो तपाईँ रवि लाम छानेका विरुद्धमा हात धोएर लागि त रविलाम छाने कारण किन अनि तपाईँले बचाउ गर्नुपर्ने कारण के हो त अनि को त रवि लाम छाने लागेको छुएर नुहाएर लाग्यो भनेर पनि भन्दैन एक्चुली तपाईँले कस्तो सुनिदो रहेछ युविराज सफल रवि लामो युवराज नुहाएर लागेको छ भनिदिनुहोस् त एक्चुली कस्तो सुनिँदो रहेछ कुरा के हो भने उहाँले एउटा जुन तपाईँको चाहिँ फौजदारी कसुर गर्नुभएको छ त्यो कसुर गरेको कारणले उहाँलाई कानुनी दायरामा ल्याउन लाग्यो यसलाई खेदो खनु हात धोएर लागो नुहाएर लागो भन्नु उपयुक्त छैन कानुन दायरामा त आउनु पर्यो नि त जस्तो बराबरी हो नि त सबैलाई लाग्छ नि सबैजनालाई बराबरी हो जस्तो रवि लामी छाने त अमेरिकन आयुक्त त्यागिसकेर नेपालमा आएका होइनन् र के के थियो र त्यागेर कहाँ त्यागेर आउनु उहाँ नत्यागिकन भागेर आउनु भएको थियो नेपालमा अनि यहाँ विवाद भइसकेपछि उहाँले दुई हजार अठारमा त्यागेको हो भनेर भन्नुभयो तर त्यसको आधिकारिक डकुमेन्ट नेपाल सरकारले प्राप्त गरेको छैन अमेरिकाको चाहिँ राजुतासले पनि यहाँ दिन सकेको छैन उहाँले पनि कहाँबाट चेरकटा एउटा चाहिँ कहाँबाट प्रिन्ट गरेर ल्याएउनुभयो होइन उहाँले त्यो पे त्यो तपाईँको चाहिँ अमेरिकाको नागरिक अहिलेसम्म नत्यागेको चाहिँ आधारहरू तथ्यहरू प्रमाणहरू बलिया छन् त्यसले गर्दाखेरि उहाँले उहीँबाट त्यागेर आएको होइन यहाँ आएर आपत परेर त्यागेको नाटक मञ्चन गरिहाल जस्तो तपाईँहरूकै कारणले गर्दाखेरि अथवा भनौँ तपाईँहरूकै कारणले गर्दाखेरि रविको सांसद पद घुम्यो गृह मन्त्रालय घुम्यो यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले मैले केही रूपमा पनि लिएको छैन एउटा कानुनको खिलाफमा उभिने मान्छे कानुन, कानुन राज्यलाई पालन नगर्ने अराजक होइन एउटा जत्ताहरूलाई चाहिँ अराजक जत्ताहरूलाई उचालेर चाहिँ स्टनबाजी गरेर अगाडि बढेको मान्छे जसरी अगाडि बढेको छ त्यसै गरी चाहिँ उसि दियो जस्तो माननीति अर्को कुरा उहाँको पार्टी सभापति गयो सांसद उपप्रधान गृहमन्त्री गयो तर नेपाली नागरिकता त लिनुपर्छ तैँले नागरिकता त पायो नि त उसले त्यो ठुलो कुरा हो जस्तो तपाईँहरूकै कारणले गर्दाखेरि आज उहाँको सर्वस्व हरण भयो भनेर भनौँ होइन तपाईँले हर भयो होइन उहाँले त नागरिकता पाउनुभयो त नेपालको नागरिकता पाउनुभयो भने उहाँ त नागरिकता नपाइकन फेरि सांसद भइसक्नु भएको थियो नि नेपालको कानुन कस्तो थियो तपाईँले कानुन राज्यको स्थापना गर्न खोज्नु भयो कि रविको पछि लाग्नु भयो त्यो त रवि लामसँगले सोध्नु पऱ्यो नि त अमेरिकी नागरिकता लिएको मान्छे बोकिया मान्छे अनि नेपाली नागरिक हो भन्दै उम्मेदवारी दर्ता गर्ने मान्छेलाई क्वेसन गर्नु पर्दैन तपाईँले सोध्नु भयो कचोटि सोध्नुभयो तपाईँहरूले सोध्नु भएको चात, छ हिम्मत छ दम छ तपाईँहरूको छैन नि त्यो त उहाँले झुट बोल्नुभयो नि त राज्यलाई उहाँले झुट बोल्नु बोल्नुभयो क्या त्यो महान अधिवक्ताको कार्यालयले अब रविको विषयमा छानबिन नगरौँ भनेर विज्ञप्ति निकालिसके पछाडि महान अधिवक्ताको कार्यालयका सरकारी वकिल कर्मचारीहरू र प्रचण्डहरूले तपाईँलाई प्रचण्डहरूलाई म कसैलाई पनि बाँकी राख्दिनँ भन्दै हिँड्नुहुन्थ्यो त्यो बाँकी तपाईँले के गर्नुभयो सर्वोच्चमा रिट हालिसकिँदैन त्यो सर्वोच्चको रिट अब त्यो प्रक्रिया के होला अब तपाईँको चाहिँ आज केही टेक्निकल कारणले गर्दा दर्ता हुन सकेन सम्भवतः भोलि हामी मुद्दा दर्ता गर्छौँ त्यसपछि त्यो अगाडि बढ्छ त्यो मुद्दा दायर हुने प्रक्रिया भोलि छ अब त्यो सर्वोच्च अदालतले अहिले फैसला मैले सुनाइदिएँ अब यो मुद्दा दर्ता गरी अगाडि बढाउनु भन्छ सर्वोच्चले सर्वोच्चको त्यो छ प्रक्रिया अनि किन तपाईँहरू चाहिँ पटक पटक हुन तपाईँलाई मैले योभन्दा अगाडि पनि गरिसकेँ पटक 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 एउटै व्यक्तिमाथि अनि त्यो टुङ्गिया छैन त अनि के छोडेर हिँड्छ त भने टुङ्गिनु परेन टुङ्गिया त नमस्कार हजुर तपाईँ वरिष्ठ मान्छे भने फुलमाला लगाइदिने हो त लामछानेलाई त्यो त उहाँको त्यो त्यो जुन क्राइम उहाँले गर्नुभएको छ नि त्यसको त कुनै अदालतले चिट उहाँलाई दिएको छैन नि त एउटा प्रशासनिक निकायले चिट दियो होला तर न्यायिक निकायले त दिएको छैन नि त त्यही भएर त्यसलाई टुङ्गोमा पुर्याउन हिँड्दाखेरि पटक पटक भन्न मिल्छ त गर्छ त पटक पटक अब गल्ती गरेपछि त आउँछ मुद्दा अर्को पनि आउला अर्को पनि आउला जो तपाईँहरू रवि लामी छानेलाई अब पनि चुनावमा उठ्न नदिने हो त हामीले त नदिने होइन संविधानले दिँदैन त संविधानको धारा दुई सय एकानब्बेले नै उहाँलाई दिँदैन हामीले केही गर्नै पर्दैन त्यो त अब उहाँले भोलि दर्ता गर्न जानुहुन्छ हामी त्यो एउटा अब एउटा पत्र लिएर हामी जान्छौँ त्यसपछि किन फेरि ठ्याक्कै रविले उम्मेदवार दर्ता गर्ने समयमा पनि ठ्याक्कै तपाईँहरूले यो मुद्दा धारियो होइन त्यस्तो केही पनि होइन हामी त अलरे अलरेडी पहिलादेखि नै हामीले यो केस ह्यान्डल गरेर हामी पनि अब यस्तो हुन्छ नि त तपाईँको चाहिँ अब जुन तपाईँ नेपाल सरकार अन्तर्गत निकायहरू छ नि त ती निकायहरूले सफाइ दिएको त भर्खर दिए हो नि त अनि त्यो तिनीहरूले केही नगरेपछि बल्ल सर्वोच्च जाने ढोका खुलेको हो अथवा उहाँले चाहिँ त्यही दिन विश्वासको मत त्यही दिन चाहिँ उहाँको क्लिन चिट कसरी आयो त यो बारेमा क्वेसन नउठाउने र हाम्रो चाहिँ के छ भने अध्ययन गर्दाखेरि होइन डकुमेन्टहरू जुटाउँदाखेरि चाहिँ यही बेलामा पऱ्यो अब भोलि उहाँले फेरि उम्मेदवारी दिनुहुन्छ त्यसका विरुद्धमा पनि पर्छ होइन निर्वाचन आयोगको उजुरी दर्ता गराउँछौँ भएन भने सर्वोच्चमा फेरि ल्याउँछौँ न्याक्छौँ हामी कानुनको पालना त हामीले गराउँछौँ किन फेरि रविका विरुद्धमा मात्रै तपाईँहरू अरू उम्मेदवारहरू त्यस्तो नभएर हो कि जस्तो सोडिम वाग्लेको पनि नागरिकताको विषय उठिरहेको छ कतिवटा छ अरे कतिवटा छ त्यो कतिवटा छागिर कहाँ कहाँको छ अरे उठिरहेको विषय मात्रै भन्न खोजेको यो अब खोत तलास हुन्छ तपाईँलाई भनिदिनु हो धन्यवाद होइन चौथो अङ्गले जुन खालको सुसूचित गराएको छ यो विषयमा हाम्रो ध्यान आकर्षण भयो मेरो ध्यान आकर्षण भयो जस्तो तपाईँले भर्खरै अब अदालत प्रक्रियामा जानुभयो टेक्निकल कारणले गर्दाखेरि मुद्दा दायर हुन सकेन भनेर भन्नुभयो यो मुद्दा टुगिन समय लाग्ला अब यदि रवि उयो तर भयो भनेदेखि के गर्ने तपाईँहरू हुँदै हुँदैन नि कसरी हुन्छन् भने त निर्वाचन आयोगका चाहिँ त्यति भन्दा भन्दै पनि त्यति भन्दा भन्दै पनि कानुनभन्दा बाहिर नजानु भन्दा भन्दै त्यहाँ निर्वाचन बन आयोगका पदाधिकारी निर्वाचन आयोगका चाहिँ कर्मचारीहरूले उनलाई जबरजस्ती गर्छन् तिनको हात खुट्टा युवा सफलले होइन नेपाली जनताले ने हात खुट्टा तिनको मान्छन् अब यो मुद्दामा त फेरि नेपाली जनता त खुसी नै भएको देखिन्छ नि के जसले उन्नाइस सय अस्ति भर्खर स्थापित भएको पार्टीले त्यत्रो सांसद त्यो नेपाली जनतालाई को नेपाली जनता भने तपाईँ ठुलो कि रवि ठुलो ल यति कुरा भनिदिनुहोस् तपाईँलाई जनताले चिन्छन् कि रविलाई चिन्छन् जनताले त सबैलाई चिन्छन् नि युवराज सफालाई नचिन्ने होइन कसलाई चिन्छन् चिनेको कुरै भएन नि कानुन मान्ने कि नमान्ने भन्ने कुरा हो क्या कसलाई चिन्छन् युवराज सफालाई चाहिँ बाई बाइ गरे हो नि त त्यही देखिन्छ कहाँ देखिने कहाँ देख्नु देख्नुभयो तपाईँले फेसबुकमा दुई चार हजार हा हुँ गरेर स्यालु यहाँ गर्दैमा जनमानस भन्ने त्यसलाई रविलाई समर्थन गरिरहेको छ कहाँ गऱ्यो त खोइ त गरे भए त नेपाल ठप्प पार्दै होला त आज सर्वोच्चमा रिट प्रवेश भयो यसका विरुद्धमा आन्दोलन गर्थेँ नाराजुरुस गर्थे होला नि त खै त तिनीहरूको तपाईँको पक्षमा हो भने पनि तपाईँ मात्रै हुनुहुन्छ नि तपाईँहरू तपाईँ मात्रै देखिनुहुन्छ तपाईँको पक्षमा जनता थिएँ भनेदेखि ए म त्यो के जनताको भिड ल्याएर देखाउन चाहिँ ब्ल्याकमेलिङ गर्ने मान्छे होइन नि त युवराज सफल न्याय छ सत्यको पक्षमा छ भने त युवराज सफल एक्लै भए पनि काफी छ भनेपछि तपाईँले तपाईँले रविलाई मात्र होइन रविको पार्टीलाई पनि सघाउँछु भनेर भन्नुहुन्थ्यो त्यो चाहिँ के हुँदैछ अब अब यस्तो र पार्टी नै खारेज गर्नुपर्छ भनेर मैले एकचोटि चाहिँ भनेको थिएँ तर अलिकति गल्ती मैले गरेको छु किन गल्ती भने जुन पार्टी दर्तै भएको छैन दर्ता हुनै योग्य छैन त्यस्तोलाई खारेज गर्ने भनेर चाहिँ मैले गम्भीर रूपमा मैले सोचेर हेर्दा दिमाग देब्रे दिमाग लगाएर चाहिँ मैले घुमाएर हेर्दा चाहिँ नभएको निर्वाचन आयोगमा दर्तै भएर निर्वाचन आयोगमा दर्ता नभएको पार्टीले के गर्नु निर्वाचन त्यही त अचम्म लाग्यो त मलाई किनभने पार्टी दर्ता उनीहरूलाई एक्काइसजनाको केन्द्रीय कमिटी चाहिन्छ चा। रवि लामचानेजी सहितको एक्काइसजना हो बाइसजना पनि होइन अनि सर्वोच्चले अस्ति पूर्ण पाठमा के भनौँ भने नेपाली नागरिकता बोकेको मान्छेले मात्रै पार्टीको सभापति बन्ने दल खोल्ने र उम्मेदवार बन्न पाइन्छ है भनेर त्यो त सम्मानित सर्वोच्च अदालतले नै भनौँ त्यसपछिबाट त के बुझ्यो नि त्यो त उहाँ त त्यो पार्टी बिसजना पार्टी दर्ता हुन्छ त भयो नि त त्यो दर्ता हुनै भएको निर्वाचन आयोगले चाहिँ फेरि किन दर्ता गरायो त अनि त्यो निर्वाचन आयोग जाँदा चाहिँ एक्चुअली दिनेश दिनेश थपल ल्याएर कुरा गर्नुहोस् निर्वाचन आयोग विरुद्ध चाहिँ केही नगरी त भएर होइन हामी सर्वोच्च जान्छौँ तयारी हुँदैछ तपाईँहरूको विकल्प चाहिँ खालि सर्वोच्च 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 मात्रै होइन नेपालको सबैभन्दा ठुलो निकाय त्यही हो त निकाय सुप्रिम सुप्रिम कोर्ट हो नि त त्यो त होइन यस्तो निर्वाचन आयोगलाई फेरि हामी एउटा पत्र लिएर जान्छौँ चार पाँचवटा पत्र त मैले लगिसकेको छु फेरि लान्छु फेरि जान्छौँ म धर्मै जान्छु भन्छु तर अन्त त फेरि सर्वोच्च जाने अनि अर्को प्रश्न मैले के गर्न चाहेँ भनेदेखि जो तपाईँ र रवि बिचमा यो जुन तपाईँ रविलाई चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ नागरिकता त्यागेका थिएनन् उनले नागरिकता ल्याइदिउँ हामीले भनेर जो भनिरहनु भएको छ यसका पछाडि आम मान्छेको टिप्पणी के छ भनेदेखि तपाईँले रविको व्यक्तिगत दुश्मनी थियो भनेर भने टिप्पणी छ क्या कुनै व्यक्तिगत रसाकसीका कारणले युवालाई सफल यसरी लाग्यो त होइन नि उहाँलाई मैले नजिकबाट देखेको भनेको रवि लामी छानेलाई अस्ति नै एकछिन निर्वाचन आयोगमा जाँदा म टक्क पुगेर उभिनु उहाँ माथिबाट झर्नु त्यति हो छैन मेरो चिन्तान पनि छैन भेटघाट पनि छैन अरू कुरा छोडिन्छ वाइयोत कुरा हो त्यस्तो केही दोष पनि छैन जब यो रवि लामी छाने सांसद भइसके पछाडि तपाईँहरूले जो सर्वोच्च नागरिकता प्रकरणका लागि मुद्दा दायर गर्नुभयो नि यो चाहिँ कुन तरिकाले गर्नुभयो कसरी अनुसन्धान गर्नुभयो कसरी खोज कुन तरिकाले गर्नुभयो रवि लामी छानेले पार्टी खोल्दा त्यस्तो होइन पठनु पठ्नु त्यो त निर्वाचन आयोगलाई उहाँले गुमरामा राख्नु भएको रहेछ होइन अनि जब तपाईँको चाहिँ रवि लामिछाने छाने उम्मेद्वार भन्नुभयो न्युज ए त्यस्तो रहेछ निर्वाचन आयोग जसले रवि लामी छानेलाई नै रवि लामी छानेले चाहिँ ठप्प बनाएर राखिदिने त्यस्तो रहेछ गुमरामा गुमरामा राखिदियो क्या नेपाली नागरिकता चाहिन्छ भने चाहिँ उसले नेपाली नागरिकता पेस गरे त्यहाँ अमेरिकाको नागरिकता मैले लिएको थिएँ म के गरौँ भने अब एउटा सोल्युसन हुन्थ्यो नेपाली नागरिकता भन्नुभयो रवि लाम पुरानो कायम नभएको नागरिकता पछाडि दिनुभयो निधारमा अमेरिकाको नागरिकता लिएको पनि लेखेको थिएन अनि त्यसपछि तपाईँको उहाँले चुनाव लड्ने बेलामा चाहिँ के गरेछन् भने त्यो तपाईँको चाहिँ ग्यालेक्सी फोर के टेलिभिजनमा काम गर्दाखेरि अलिकति त्यहाँ लफडा भएछ है कस्तो <स्तौला> लफडा रवि लाम छानेको त्यहाँ कर्मचारी लफडा भएर उहाँको जुन सिधा कुरा जनतासँग थियो नि त्यसको स्वामित्वको विषयमा लफडा भयो <स्तौला था। स्तौला> तेरो नायिताको विषयमा कुरा गरिदिउँ म भनेर त्यहीँको कुनै स्टाफले त्यही कुनै मान्छेले चाहिँ रवि लाम छानेलाई भनेको रहेछ र ल भइगयो भनेर उहाँले त्यो छोडेर हिँडेको भन्ने कुरा हो र त्यही मान्छेले चाहिँ कुनै एकजना मान्छेलाई गएर चाहिँ ए रवि लाम छानेको त यस्तो छ नि त भनेर भनिदिएर रहेछ अनि त्यो सूचना चाहिँ तपाईँको चितवनको निर्वाचन अधिकृतको कारणले छ त्यो कार्यालयमा दुईजना एकजना राजकुमार पाण्डे के नाम गरेको व्यक्ति दुईजनाले चाहिँ तपाईँको चाहिँ त्यहाँ उजुरी छन् तिनीहरूले त्यो कसले सूचना दियो दे, त्यतिखेर चाहिँ मलाई केही थाहा छैन सूचना त्यो कसले सूचना दियो त्यो हालेँ त्यो हालेर समाचारमा आयो नि त रवि लाम छेनाको नायरता अयोग्य भनेर सूचना त्यो समाचारमा न्युज आइसकेपछि अनलाइनहरूमा मिडियामा त्यसपछि बल्ल यो के रहेछ भनेर म अगाडि लाग्यो अरू अगाडि मलाई थाहा थिएन अरूले देखाइदिए अनि तपाईँ लाग्नु भयो भयो नि देखाइदिए भन्दा दे पनि न्युजमा आयो नि त अरूले न्युजमा ल्याइदिए तपाईँले त्यसको सफल त्यसले सफलको तपाईँले त्यसको फाइदा लिँदै हुनुहुन्छ फाइदा लिएको होइन यस्तो हो नि त चिज अनुसन्धान गर्नुपर्छ नि त अनि म अनुसन्धान म गिरीमा जाँदाखेरि त दुईवटा पन्ना निवेदन मात्र लिएर गएको थिएँ म चाहिँ केही छँदै थिएन नि त्यसै यो पनि छ त्यो पनि छ त्यही पार्टीभित्रकै मान्छेहरू तपाईँको चाहिँ प्रमाणहरू हामीलाई उनीहरूले नै दिन्छन् राष्ट्रिय भित्रकै प्रमाण दिन्छन् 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 अब उनका कानुन व्यवसायीहरू पनि बाहिर बाहिर रवि जिन्दाबाद भित्रभित्र मुर्दाबाद भन्ने मान्छे छ हा। त्यस्तो छ युवराज सफलजी तपाईँ आफै राजनीति राजनीति गर्ने मान्छे रविलाई मुद्दा हाल्नुको सट्टा टासो तपाईँ आफै चितवन क्षेत्र नम्बर दुईमा गएर निर्वाचन लडेर रविलाई त्यो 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 टपिकै होइन नि त्यो अहिले चुनावको लड चढ्नु भने कुरै होइन नि कानुनी राज्य चाहिँदैन कानुनी राज्यको लागि हो होइन त्यसले गर्दा उहाँलाई भित्तामा पोस्टर नबनाएसम्म युवराज सफलले चाहिँ ब्रेक लिँदैन अब यो अब अब कसरी अगाडि बढ्नु हुन्छ जस्तो सर्वोच्चले कस्तो खालको फैसलाको अपेक्षा गर्नुभएको एकदमै सोध्नु त राखे रविले भनेर भन्नुभयो सर्वोच्चलाई त्यस्तो बनाउन नसक्ने अवस्था काहीँबाट नै गरिन होला भन्न सकिन्छ यदि रवि ला झुक्कियाएर नेपाली पासपोर्ट लिएको हो अमेरिकी नागरिक त हुँदाहुँदै नागरिक हुँदाहुँदै तिनवटा देशमा घुम्न जानुभएको छ प्रमाणसहित हामी यहाँ गएका छौँ त्यसमा चाहिँ पच्चिस हजारदेखि दुई लाख तिन लाखसम्म जारी भएन एकदेखि तिन वर्ष जेल सजाय जेलसेछ त्यही हुन्छ उहाँलाई अरू किन अरू केही पनि त्यही नै हो हुने रविलाई चाहिँ अब रविलाई मलाई तपाईँलाई सबैलाई नि दुईजनालाई हुने त्यही नै हो अनि रविले झुक्काएर चाहिँ के गरी रहेछ राज्यलाई झुकाए रविले की, की हो? था। था। था था। हो। के हो अनि तपाईँले भन्नु नि त अमेरिकाको नागरिक मान्छे आएर नेपाली पाठमाड झोक ल्यायो नि त राज्यलाई झुक्याउन सक्ने रविको छ फेरि पनि होला अन्तर्राष्ट्रिय ठग्न हो सधैँ ठग्न सक्दैन नि त त्यो अब उहाँको केही पनि लाग्दैन एउटा गल्ती लुकाउन हजार गल्ती गर्नुभयो क्या उहाँले हिजो मात्रै उहाँले पत्रकार सम्मेलन भन्नुभयो होइन मैले उन्मुक्ति पाइसकेँ न्यायिक निकायले मलाई उन्मुक्ति दियो सफाइ दियो भने होइन न्यायिक निकायले दिएको भए सर्वोच्चमा आज किन जान्थ्यो त सर्वोच्चले क्लिन चिट दिएको हो त अनि तिनका मान्छेहरू अझै पनि कुरो बुझ्दैनन् सर्वोच्चले त दिए होइन त्यही त त्यसको त्यो अफ्ताब आलमको केस जस्तै त्यसै गरी त्यही ढङ्गमा हामी यो नजिर छ क्या महाधिवक्ता कार्यालयले बचाएको अफ्ताब आलम जो इटा भट्टामा मान्छे जिउँदै जलाएको मान्छे थिए तिनका विरुद्धमा चाहिँ हाले जस्तै गरी त्यसै गरी यसको पनि जान्छ अब अन्तिममा बताइदिनुहोस् तपाईँहरू अब अगाडि कसरी बढ्नुहुन्छ यो विषयलाई लिएर अगाडि कसरी अब फेरि सर्वोच्चमा फेरि अर्को रिट हाल्ने अर्को अर्को रिट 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 त्यही मात्रै हो कि के हो रिट हालिसकेपछि फरक तरिकाले अब दर्ता हुन्छ त्यसपछि हाम्रो रिट जारी हुन्छ र हामीले भने जस्तो हुन्छ तपाईँ अहिले रवि लामी मात्रै होइन वामदेव गौतमलाई पनि पार्टी खेलको एक हप्तामा नै पार्टीको पार्टीबाट पार्टी उछ्याइदि उछेटाइदिने मान्छे हो अब अरू यस्तो को कोलाई गर्दै गर्दै जानुहुन्छ को कोलाई छान्दै हान्दै छान्दै हान्दै जाने हो कानुनको खिलाफमा उभिने जोसुकैलाई पनि युवराज सफाले कानुन दायरामा ल्याउँछ चाहे प्रचण्ड चाहे ओली चाहे देउवा चाहे जोसुकै होस् तिनका विरुद्धमा युवराज सफा यी अरूको विषयमा चाहिँ छानबिन भएको छ कि छैन भइरहेको छ होइन अनुसन्धान भइरहेको छानबिन भइरहेको छ केहीका प्रमाण हामीसँग छन् तर क्रमैसँग जान्छौँ एकैचोटि कसैलाई झान्न सकिँदैन एवं ऋतु एउटा चलाएपछि पहिला त्यसलाई कोमामा पुर्याएर छोडिदिने अनि अर्को चलाउँदै हामी अनि रविलाई पनि कोमामै पुऱ्याउने भनेर भन्नुहुन्थ्यो तपाईँहरूले पुऱ्याए पनि जबरजस्ती गरिराख्नु भएको थियो हामीले कोमामा पुर्याउँ अब रविलाई पल्लो चौँ पुऱ्याइ पुऱ्याइदिउँ भनेर भन्नु महाधिवक्ताको कार्यालयले अब रविको ए सर्वोच्च अरूलाई अरू को कोलाई गर्नुहुन्छ फेरि को कोलाई गर्ने प्रक्रिया अब नेक्स्ट तपाईँहरूको नेक्स्ट टार्गेट को जो पनि हुनसक्छ जोसुकै हुनसक्छ जो कानुन राज्यको पालना गर्दैन हो उहाँहरूलाई हामी दायरामा ल्याउँछौँ हुन्छ हजुरको महत्वपूर्ण समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद नमस्कार थ्याङ्क यू सो